हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी 3 च्याप्टर लिएर आएका छौं है। च्याप्टर 1 र च्याप्टर 2 हामीले अगाडि डिस्कस गरिसकेका छौं र च्याप्टर 2 को न्यूमेरिकल पनि गरिसकेका छौं साथीहरु। आज हामी 3.1 डिस्कस गरौँ है त। 3.1 के साथीहरु डिफिनेसन छ र डेरिभेसन छ। के को भन्दाखेरि सेन्टर अफ ग्राभिटी को र सेन्ट्रोइड को भनेको छ है। र यसले के भन्छ कम्पोजिट फिगरले बाट पनि डेरिभेसन गर र अर्को डाइरेक्ट इन्टिग्रेसन मेथडबाट पनि गर भनेको छ है साथीहरु। ल अब हामी ढिलो नगरी सुरु गरौँ। सेन्ट्रोइड एक्जाममा आउने भनेको 1 मार्क्स वा 1.5 मार्क्स त्यति बेसी आउँदैन साथीहरु। व्हाट इज सेन्ट्रोइड भनेर एक्जाममा आउन सक्छ। र सेन्ट्रोइड भनेको साथीहरु के हो है त। सेन्ट्रोइड इज डिफाइन्ड द ज्योमेट्रिकल सेन्टर अफ अ बडी भनेको छ। भनेको के छ सेन्ट्रोइड भनेको एउटा ज्योमेट्रिकलको सेन्टर अरे सेन्टर अफ अ बडी भनेको छ है। र यो त 2D मा भनेको छ। एउटा डेफिनेसनले यो भने साथीहरु। अब यसलाई तपाईले बुझ्नु भएन होला। सेन्ट्रोइड भनेको एउटा ज्योमेट्रिकल सेन्टर अफ अ बडी भनेको। सपोज गरौँ एउटा ज्योमेट्रिकल सेन्टर ज्योमेट्रिकल भनेपछि ज्योमेट्रिकल भनेको हाम्रो रेक्टेंगल राखौँ साथीहरु है। र यसको डायगोनल 1 देखि अर्को इन्डसम्म लागौँ र यसको पनि 1 इन देखि अर्को इन्डसम्म लागौँ। भनेपछि ज्योमेट्रिकल सेन्टर भनेपछि यो डायगोनलले टच गरेको यो साथीहरु यहाँ छ। यो भनेको के साथीहरु तपाईको ज्योमेट्रिकल सेन्टर भनेपछि सेन्ट्रोइड भनेको ज्योमेट्रिकल सेन्टर हो भनेपछि यो भनेको के रे साथीहरु सेन्ट्रोइड रहेछ साथीहरु है। सेन्ट्रोइड रहेछ। र त्यसपछि यो के छ भन्दाखेरि है। अब अर्को के भन्ने साथीहरु भन्दाखेरि द पोइन्ट वेयर होल एरिया अफ लेमिना इज एज्युम टु बी कन्सन्ट्रेटेड भनेछ। भन्न साथीहरु के भन्न खोजेको सबै एरिया भन्न खोजेको साथीहरु। जस्तै एउटा हामीले बडी बनाम सबै यहाँको एउटा यति एरिया A1 छ, यति एरिया A2 छ, यति एरिया A3 छ, यति एरिया A4 छ र यति एरिया A5 छ। सपोज गरौँ यति एरिया के छ A6 छ है। A6 छ भने यो सबै एरियाहरु चाहिँ एउटा पोइन्टमा गइसक्यो। एउटा पोइन्टमा राख्यौं भने सबै एरियाहरु के हुन्छ हाम्रो ब्यालेन्स हुन्छ। ब्यालेन्स हुन्छ साथीहरु भाइ। ब्यालेन्स कस्तो भन्दाले बुझ्नु भएन भन्दाखेरि त सपोज गरौँ मेरो यो ह्यान्ड छ। यो ह्यान्डमा मैले साथीहरु अब यो के छ यो 1 यो एरिया 1 एरिया 2 एरिया 3 एरिया 4 एरिया 5 छ भने साथीहरु अब मैले यसलाई यहाँ राखेँ साथीहरु मेरो ब्यालेन्स हुँदैन साथीहरु। र सपोज मैले यहाँ राखे भने के हुन्छ हाम्रो ब्यालेन्स हुन्छ। भनेपछि मैले यहाँ राखे भने साथीहरु के हुन्छ ब्यालेन्स हुन्छ। भनेपछि एउटा यस्तो ठाउँ जसमाथि के हुँदो रहेछ भन्दाखेरि सबै एरियाहरु त कन्सन्ट्रेट हुँदो रहेछ भनेर भन्नु भने त्यसलाई के भन्छ सेन्ट्रोइड भन्दो रहेछ साथीहरु है। यसमा चाहिँ मेन कुरो भने साथीहरु हाम्रो 2D मा हुन्छ र यसलाई साथीहरु के भन्छ भन्दाखेरि एरिया चाहिँ हाम्रो यसले के छ कन्सन्ट्रेट गराउँछ है। कन्सन्ट्रेट हुन्छ भन्ने कुरो बुझ्नु पर्छ साथीहरु है। यसमा धेरै कुरा हामी नजाउँ। सेन्ट्रोइड भनेको एउटा सिम्पल ज्योमेट्रिकल सेन्टर हो कसको भन्दाखेरि अब बडीको है 2D मा हुन्छ र एउटा यस्तो पोइन्ट हो जुन चाहिँ होल एरिया है सबै एरिया चाहिँ के हुन्छ कन्सन्ट्रेटेड हुन्छ भन्ने कुरा बुझ्दा भइहाल्छ साथीहरु। र सेन्टर अफ ग्राभिटी साथीहरु के हो सेन्टर अफ ग्राभिटी भनेको द पोइन्ट वेयर इन्टायर वेट अफ अ बडी इज एज्युम टु बी कन्सन्ट्रेटेड भन्ने साथीहरु। भन्न खोजेको वेट सबै वेट भन्ने साथीहरु कस्तो भन्दाखेरि जस्तै वेट 1 वेट 2 वेट 3 वेट 4 वेट 5 हो भने वेटहरु सबै वेट छ है। अब यसलाई मैले यस्तो एउटा पोइन्ट खोज्नु पर्यो कि जसले गर्दा जहाँ गर्दा चाहिँ त्यो के ब्यालेन्स हुन्छ है। भनेपछि कुन पोइन्ट होला त भन्ने कुरा हामीले थाहा पाउनु पर्यो साथीहरु। जस्तै यो भन्नु साथीहरु यो हाम्रो पेन छ साथीहरु है। यो पेन छ। अब यो पेनमा मैले साथीहरु मैले यहाँ राखे भने हाम्रो यो चाहिँ के हुन्छ ब्यालेन्स हुँदैन साथीहरु। हामीले एउटा यस्तो पोइन्ट खोज्नु पर्यो कि जहाँ चाहिँ ब्यालेन्स हुन्छ साथीहरु। भनेपछि हामीले एउटा यस्तो पोइन्ट खोज्नु पर्यो जहाँ चाहिँ के साथीहरु हाम्रो ब्यालेन्स हुन्छ। यहाँ पनि ब्यालेन्स भएन साथीहरु। यहाँ हेर्नुस् है। अब हेर्नुस् यसरी हेर्दाखेरि ब्यालेन्स भयो साथीहरु। भनेपछि यो पोइन्ट हाम्रो के सेन्टर अफ ग्राभिटी छ साथीहरु है। जुन पोइन्टमा ब्यालेन्स हुन्छ त्यसलाई हामी के भन्छौँ सेन्टर अफ ग्राभिटी भन्छ साथीहरु है। त्यसै यो 3D मा हुन्छ साथीहरु। त्यसै ग्लास भयो जस्तै हाम्रो यो क्याल्कुलेटर भयो जसमा लेन्थ ब्रेथ हाइट हुन्छ है। लेन्थ किनकि हाइट छ नि त अहिले त्यो हाइट छ लेन्थ ब्रेथ हाइट हुनुपर्छ साथीहरु है। र त्यसलाई चाहिँ के भन्छ हामी सेन्टर अफ ग्राभिटीमा के भन्छ भने 3D हुन्छ। 3D भनेको ग्लासहरु जस्तो भयो साथीहरु। जस्तै यहाँ हाम्रो हेर्नुस् वेट 1 वेट 2 वेट 3 वेट 4 वेट 5 नम्बर्स अफ वेट छ अरे यो क्युबमा। र यो एक ठाउँमा यस्तो राखिसकेपछि यो के हुन्छ साथीहरु ब्यालेन्स हुन्छ है। द पोइन्ट वेयर इन्टायर वेट भने सबै वेटहरु चाहिँ इन्टायर वेट भने सबै वेटहरु के हुन्छ ब्यालेन्स हुन्छ कन्सन्ट्रेटेड हुन्छ भनेर भने चाहिँ त्यो ठाउँमा राखेपछि इक्विलिब्रियममा हुन्छ भनेपछि सबै वेटहरु साथीहरु मेरो यहाँ सबै यहाँको वेट छ नि। जस्तै यहाँ एउटा वेट छ वेट 1 होला वेट 2 वेट 3 वेट 4 वेट 5 वेट 6 होला। यो वेट चाहिँ अब कुन ठाउँमा राखेपछि वेटको कुनै पनि इक्विलिब्रियममा हुन्छ। वेटको के छ कुनै कामै गर्दैन कुनै कामै हुँदैन हैन। कुनै कामै गर्दा लड्दैन भनेपछि अनि साथीहरु यो भने हाम्रो के सेन्टर अफ ग्राभिटी भयो साथीहरु है। र हाम्रो एउटा कुरो तपाईहरुले के बुझ्नु पर्छ साथीहरु भन्दाखेरि सेन्ट्रोइड र सेन्टर अफ ग्राभिटी पनि कुनै केसमा के हुन्छ एउटै हुन्छ र कुनै केसमा एउटै हुँदैन साथीहरु। त्यसै सेन्ट्रोइड र सेन्टर अफ ग्राभिटी एउटै हो भन्दाखेरि यो कुनै केसमा हो कुनै केसमा होइन साथीहरु है। र अब हाम्रो सेन्टर अफ मास भन्ने साथीहरु सेन्टर अफ मास भन्ने साथीहरु के भन्दाखेरि द पोइन्ट है द पोइन्ट वेयर इन्टायर मास अफ अ बडी इज एज्युम टु बी कन्सन्ट्रेटेड भनेको छ। भनेपछि सबै मासहरु चाहिँ कन्सन्ट्रेटेड कुन पोइन्टमा हुन्छ त्यसलाई नै हामी के भन्छ सेन्टर अफ मास भन्छौँ साथीहरु है। र सेन्टर अफ ग्राभिटी र सेन्टर अफ मास साथीहरु उस्तै कुरो हो। तर के छ साथीहरु यसमा भन्दाखेरि हाम्रो सेन्टर अफ मास भनेको चाहिँ हामीले जस्तै यहाँ जुन सेन्टर अफ मास जहाँ हुन्छ सपोज गरौँ यो सेन्टर अफ मास यो यसमा यहाँ छ भने अब यो हामीले अर्थमा राख्यौँ भने यी हुन्छ र मुनमा राख्यौँ भने पनि यी हुन्छ साथीहरु। तर हाम्रो सेन्टर अफ ग्राभिटी साथीहरु के हुन्छ भन्दाखेरि हामीले अहिले यहाँ अर्थमा जुन
जुन सेन्टर अफ ग्राभिटी छ हाम्रो त्यो मुनमा गइसक्यो साथीहरू, त्यो फरक पर्छ साथीहरू है। र साथीहरू मैले यसमा तपाईँलाई सेन्ट्रोइड के हो र सेन्टर अफ ग्राभिटी के हो र सेन्टर अफ मास के हो भन्ने कुरा हल्का पल्का साथीहरू मैले भनिदिएँ। यसमा मैले धेरै कुराहरू भनौँ भने धेरै लामो भिडियो हुन्छ र सेन्ट्रोइड सेन्टर अफ ग्राभिटीमै धेरै भिडियो बनाउनु पनि उचित हुँदैन साथीहरू होइन। मेन कुरो के होस् हामीलाई न्युमेरिकलमा चाहिने भएको कारणले गर्दाखेरि सेन्ट्रोइड के हो र सेन्टर अफ ग्राभिटी के रहेछ, सेन्टर अफ मास चाहिँ के रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। जस्तो सेन्टर अफ ग्राभिटीमा चाहिँ हाम्रो वेटहरूलाई चाहिँ के छ त्यसले एजुम गरेर कन्सन्ट्रेट गर्ने काम गर्दछ भन्दाखेरि सेन्ट्रोइडलाई के छ होल एरियालाई गर्ने काम गर्यो भने सेन्ट्रोइड भन्दो रहेछ साथीहरू, र मासलाई गर्ने काम गर्यो भने सेन्टर अफ मास भन्दो रहेछ साथीहरू है। यति कुरा चाहिँ मेन कुरा बुझ्नु पऱ्यो। जुन न्युमेरिकलमा हल्का पल्का चाहिन्छ साथीहरू यो होइन। सेन्ट्रोइड भनेको सेन्ट्रोइड के रहेछ भन्ने कुरा हामी सेन्ट्रोइड निकाल्छौँ नि त। अब सेन्ट्रोइड भनेकै थाहा छैन भने त हामीलाई गाह्रो हुन्छ साथीहरू है। र एक्जाममा सोध्यो भने 1 मार्क्सको सोध्छ, त्यसैले धेरै लेन्थी रूपमा नजाउँ होइन, सिम्पल रूपमा जाउँ। र अब नेक्स्ट म भिडियोमा साथीहरू यसको म के छ डेरिभेसन तपाईँहरूलाई सिकाउँछु। डेरिभेसन कम्पोजिट फिगरको र डाइरेक्ट इन्टिग्रेसन मेथडको म नेक्स्ट भिडियोमा साथीहरू सिकाउँछु होइन। यो हाम्रो के छ पार्ट 1 हो। यो 3.1 को पार्ट 1 हो साथीहरू। 3.1 को साथीहरू पार्ट 1 हो। अब 3.1 को पार्ट 2 मा चाहिँ साथीहरू हामी के गर्छौँ भन्दाखेरि हामी यो डेरिभेसन गर्ने काम गर्छौँ। डेरिभेसनमा चाहिँ कम्पोजिट फिगर र डाइरेक्ट इन्टिग्रेसन मेथड गर्छौँ साथीहरू। यो पनि धेरै इम्पोर्टेन्ट छैन साथीहरू एक्जाम पोइन्ट अफ भ्यूले होइन। तर के छ भने साथीहरू यसमा हल्का पल्का हामीले बुझ्यौँ भने साथीहरू के हुन्छ भन्दाखेरि हामीले न्युमेरिकल गर्दाखेरि हामी बुझ्छौँ होइन। केही कुराहरू यो मैले गरेको थिएँ जस्तो आफूलाई फिल हुन्छ साथीहरू है। त्यसैले यो हामी अब नेक्स्ट भिडियोमा चाहिँ साथीहरू हामी डेरिभेसन यसको गर्छौँ र त्यसपछि हामी यो सकिसकेको साथीहरू हामी 3.2 तर्फ लाग्छौँ।